आफूमाथि चौतर्फी घेराबन्दी हुन थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले निकै कडा रूपमा प्रस्तुत हुन थालेका छन्। उनले आफूसँग भेट्न आउनेदेखि पार्टीका आन्तरिक प्रतिस्पर्धीसँग पनि कडा मिजाज देखाउन थालेका छन्। गुठी विधेयकमा ब्याक हुनु परेपछि ओली निकै रिसाएका छन्। संसदमा सरकारले दर्ता गरेको विधेयकहरू विवादमा परेपछि ओलीले आफूलाई घेराबन्दीमा पारेर असफल बनाउने चलखेल भइरहेको निकटस्थसँग भन्न थालेका छन्। तर कुनै पनि हालतमा डटेर सामना गर्ने भनिरहेका छन्। ओलीले आवश्यक परे कडा अस्त्र फाल्ने चेतावनी समेत दिएका छन्। पार्टीका प्रभावशाली नेताहरूलाई उस्तै परे मध्यावधि चुनावसम्म जान पछि नपर्ने भनेपछि नेकपाको कोर टिमभित्र तरङ्ग आएको बुझिएको छ। स्रोतका अनुसार ओलीले आफूसँग भएको अधिकार आवश्यक पर्दा प्रयोग गर्ने भन्दै मध्यावधि चुनावको धम्की समेत दिएका छन्। प्रधानमन्त्रीले पार्टीभित्र असहयोग भइरहेको भन्दै कडा कदम चाल्न सक्ने सङ्केत गरे। विशेष गरी गुठी विधेयकमा अर्का अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालको भूमिकाप्रति ओली असन्तुष्ट छन्। लोकसेवाको विज्ञापनलाई लिएर प्रचण्डले सरकारलाई असजिलो पार्ने अभिव्यक्ति दिएका छन्। प्रचण्डले लोकसेवाको विज्ञापन रोकेर नयाँ विज्ञापन खोल्नुपर्ने अभिव्यक्ति दिएका छन्। सरकारलाई हरेक कदमबाट पछाडि हट्न लगाएर ओलीलाई असफल बनाउन खोजेको विषय नेकपाभित्र चर्चाको विषय बनेको छ। ओली कतिपय मन्त्री र कर्मचारीहरूको भूमिकाप्रति असन्तुष्ट छैनन्। उनले सरकार र कर्मचारी तन्त्रमा हेरफेरको तयारी समेत गरेका छन्।